आज त्यही आपसमा मिलिजुली हात्ती माग गर्दै चुनौतीको सामना गरी अघि बढ्ने बेला आएको छ। किनकि यो दिन र समय हो बिपी ग्याचर्स परिवारका सम्पूर्ण सदस्यको सुख समृद्धि उन्नति र प्रगति हामी सबैको चाहना, हामीले चाहना गरे अनुरूप आगामी दिनहरू पनि यही गरौँ कामना। 21 औं वार्षिक उत्सवको अवसरमा सबैमा यही छ शुभकामना। आदरणीय उपमुख्यमन्त्रीज्यू, आजका प्रमुख अतिथि विद्वत वक्ता आदरणीय प्राध्यापक डाक्टर विवेकानन्द झाज्यू, शिक्षा निदेशकज्यू, रजिस्ट्रारज्यू, अस्पताल निदेशकज्यू लगायत सम्पूर्ण आमन्त्रित विशिष्ट अतिथिज्यूहरूलाई हार्दिक स्वागत अभिवादन गर्दै म प्रतिष्ठान परिवारकै एक सदस्य गौरव सञ्जेल विक्रम सम्बत 2050 सालमा नेपाल भारतको मैत्रीपूर्ण साझेदारी परियोजनाको रूपमा महान विचार, असल सोच र समाजवादी कामका पर्याय स्वर्गीय बिपी कोइरालाको स्मरणमा स्थापित बिपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानको 21 औं वार्षिक उत्सव तथा 111 औं बिपी जयन्तीको अवसरमा आयोजित झण्डोत्तोलन कार्यक्रममा प्रतिष्ठानको तर्फबाट हार्दिक स्वागत अभिवादन गर्दै आजको कार्यक्रम शुभारम्भ गर्ने अनुमति चाहन्छु। आदरणीय आमन्त्रित विशिष्ट अतिथिज्यूहरू, सङ्घीय संसदका सदस्यज्यूहरू, प्रदेश सभाका सदस्यज्यूहरू, सुरक्षा निकायका प्रमुखज्यूहरू, प्रतिष्ठानका पूर्व पदाधिकारीज्यूहरू, प्रतिष्ठान सञ्चालक परिषदका सदस्यज्यूहरू, कार्यकारी समितिका सदस्यज्यूहरू, धरान नगरपालिकाबाट पाल्नुभएका नगर प्रमुख उपप्रमुख स्थानीय निकायका पदाधिकारीज्यूहरू, आमन्त्रित विशिष्ट पाहुनाहरू, प्रतिष्ठानका डिनज्यूहरू, सहायक डिनज्यूहरू, डेपुटी अस्पताल निदेशक, सहायक अस्पताल निदेशक, स्कुल कलेज विभागका प्रमुखज्यूहरू, विभागीय प्रमुखज्यूहरू, विशिष्ट प्राध्यापकज्यूहरू, शिक्षक कर्मचारी विद्यार्थी पत्रकारज्यूहरू एवं विभिन्न सङ्घ संस्था निकाय राजनीतिक दलका प्रमुखज्यूहरू तथा प्रतिनिधिज्यूहरू लगायत प्रतिष्ठानको निम्तोलाई स्वीकार गरी कार्यक्रममा पाल्नुभएका उपस्थित सम्पूर्ण महानुभावहरू, आजदेखि हामी प्रतिष्ठानको स्थापनाको 21 औं वर्षमा प्रवेश गर्दैछौँ। यस अवसरमा प्रतिष्ठान परिवार लगायत यहाँ उपस्थित सम्पूर्ण महानुभावहरूलाई शुभकामना व्यक्त गर्दै कार्यक्रमको शुभारम्भमा राष्ट्रिय गानको कार्यक्रम रहेको हुनाले राष्ट्र र राष्ट्रियताप्रति सम्मान जनाउँदै राष्ट्रिय गानमा सरिक भइदिनुको लागि सादर अनुरोध गर्दछु। प्रत्येक चिजका पर्यवाचकको रूपमा उहाँको नाम भएको हुनाले एउटा विद्वत सोर्स, विद्वत अध्यात्मको रिसोर्स भएका नाम यी प्रसिद्ध व्यक्तित्व हुन्। प्राध्यापक डाक्टर विवेकानन्द झाज्यूलाई विशेष तालीका साथ यस समारोहमा स्वागत गरौँ भनेर मैले यहाँलाई आग्रह गरेँ। विशिष्ट अतिथिहरू सँगै संसदका सांसदजीहरू, प्रदेश सभाका सांसदजीहरू, सुरक्षा निकायका प्रमुखजीहरू, प्रतिष्ठानका शिक्षा अध्यक्षज्यू, रजिस्ट्रारज्यू, अस्पताल निदेशकज्यू, डिन तथा सहायक डिनज्यूहरू, प्रतिष्ठानका पूर्व पदाधिकारीज्यू, प्रतिष्ठानका सञ्चालक परिषदका सदस्यज्यूहरू, कार्यकारी प्रमुखज्यू, स्थानीय निकायका पदाधिकारीज्यू, आमन्त्रित विशिष्ट पाहुनाहरू र
यस संस्थाका डिप्टी एमसआई अस्पताल निर्देशकज्यू र कलेजका प्रथम यो आजको पुनित दिनमा हामी 21 वर्षमा प्रवेश गरेका छौँ र यस परिस्थितिमा विभिन्न बाधा र अडचनलाई हामीले चिर्दै अगाडि बढेका छौँ र यस अवसरलाई हामीले एउटा पुनित अवसर मानेर सबै मिलेर विभिन्न तबकाका साथीभाइहरू हामी भित्र बिपी क्यान्सरका परिवारका सदस्यहरू होस् या बाहिर हाम्रो संस्थालाई माया गर्ने सहानुभूति देखाउने समर्थन गर्ने सहयोग गर्ने सबैलाई म के भन्छु भने यो संस्थालाई अघि बढाउन बलियो बनाउन हामी सबै मिलेर एकजुट भएर यसलाई एउटा अवसरको रूपमा हामीले लिनुपर्छ भन्ने मेरो हार्दिक अनुरोध छ। यो संस्था एउटा युग पुरुष नेपालको प्रजातन्त्र नागरिक अधिकारका महान योद्धा प्रजातन्त्रको लागि सङ्घर्षका प्राणी र पहिलो जनतावादी निर्वाचित प्रधानमन्त्री समाजवादी विचारधाराका चिन्तक एवं युग पुरुष जसले समाजवादी जीवन शैलीलाई अगाडि बढाएर यस पृथ्वीमा उहाँको अवतरण भयो र उहाँकै नाममा र उहाँकै चिन्तनलाई बदल राखे यो संस्था 2050 साल अर्थात् 1993 स्थापित भएको सबैलाई विदित भएको कुरा म यहाँ दोहोऱ्याउन चाहन्छु। उहाँको जुन एउटा भिजन थियो चिन्तन थियो कि नेपाली जनताले गाउँघरमा सुलभ सेवा स्वास्थ्य सेवा पाऊ र चिकित्सा शिक्षालाई अगाडि बढाएर एउटा दक्ष जनशक्ति डेभलप गरेर स्वास्थ्य क्षेत्रमा होस् या नेपालको पूर्ण रूपले विकासको क्षेत्रमा ठुलो योगदान होस् भन्ने उहाँको चिन्तन उहाँको सोचलाई लिएर यो संस्थाको स्थापित भएको भन्ने कुरा हामी सबैलाई सर्वविदितै छ। मानव बिपी कोइरालाकै सोचमा आधारित रहेर 2049 साल 5 गते 2093 18 गते स्थापित यो इन्स्टिच्युट आजभन्दा 21 वर्ष पहिले स्थापित भएको कुरा हामी सबैलाई थाहै भएको कुरा हो र यो मात्र एउटा नन प्र्याक्टिसिङ इन्स्टिच्युटको रूपमा स्टाब्लिस भएको हो आज नेपाल अधिराज्यमा र यसले आफ्नो शिक्षाको क्षेत्रमा जुन गरेका जुन एउटा दक्ष जनशक्ति प्राप्त गर्नमा शैक्षिक स्नातक तहमा एमबिबिएस बिडिएस बिएससी नर्सिङ बिएससी मिडवाइफरी बिएससी एमआइटी बिएससी एमएलटी बिएससी परफ्युजन टेक्नोलोजी लगायत स्नातकोत्तर स्तरमा एमडिएमएस एमडिएचए एमडिएस एमएससी एमएससी नर्सिङ एमपिएच तथा सोभन्दा माथिल्लो तहको पिएचडी फेलोसिप र डिएमएमसिएच समेतको अध्ययन यहाँ भएको कुरा सबैलाई विदितै भएको कुरा छ। अब अहिले आएर यो संस्थाले 21 वर्षमा आइपुग्दा चिकित्सा शिक्षा उल्लेखित शैक्षिक कार्यक्रमबाट उत्पादित दक्ष अति दक्ष जनशक्तिले आज हाम्रो देश र देशभन्दा बाहिर अन्तर्राष्ट्रिय स्वदेश र अन्तर्राष्ट्रिय स्तरमा जुन पुऱ्याएको योगदान छ त्यो कुरा हामी सबैलाई थाहा छ र यहाँ म स्मरण के गर्न चाहन्छु भने यो संस्था मैले इन्टरनेसनली भर्खरै एउटा प्रोग्राममा मैले जुन पार्टिसिपेट गरेर आएको छु म यहाँ के ध्यान आकर्षण गर्न चाहन्छु भने यो रिसर्च र शैक्षिक क्षेत्रमा यो सोच छ जति यो शिखरमा छ म आज यो भन्न सक्छु कि नेपाल अधिराज्यमा यो जति अगाडि कुनै पनि संस्था छैन भने यहाँ सबैको ध्यान आकर्षण गर्न म चाहन्छु। र यो संस्थाले नेपाल मात्र होइन भारतको कारणले विभिन्न परिस्थितिमा जाँदा जाँदै पनि यो संस्था अहिले पनि बलियो गरी उभिएको छ र भोलि पनि उभिनेछ। केही साथीहरू भन्छन् यो संस्था ढल्छ यो संस्था बिग्रिन्छ यो खास सपना त मुङ्गेरी लालले पनि सपना हेर्थ्यो कुनै पनि हिन्दी सिरियलमा त्यो सपना हेर्यौँ सपना हेर्ने सबैलाई अधिकार छ तर त्यो सत्य होइन। कहिले आँधी तुफान आउँछ जान्छ त आँधी तुफान आउँदैन सबै थोक बर्बाद हुँदैन यो नेचरको एउटा प्रोसेस हो त्यो प्रोसेस आउँछ र जान्छ त्यसले गर्दाखेरि हामीले आत्तु हुँदैन हामीमा एउटा कलेक्टिभ विजडम हुनु पर्यो एउटा बुद्धिमान व्यक्तिको जस्तो हामी प्रस्तुत हुनु पर्यो एकजुट हुनु पर्यो र इमान्दारीपूर्वक आफ्ना विगतका वर्तमानका इगोहरूलाई हाम्रा पूर्वाग्रहहरूलाई हटाएर यो संस्थालाई कसरी गाइड ड्राइभ गर्ने त्योतिर लाग्नुपर्छ भन्ने
मेरो र तपाईँहरूसँगको एउटा आग्रह र सोचका साथ म अगाडि बढ्ने मैले चाहिँ एउटा उभाएको छु, उजार पाएको छु। र यो प्रतिष्ठान म बनवास र फर्कने बित्तिकै गएको 36 गते सञ्चालक परिषदको बैठक बोलाउन तपाईँहरूकै प्रयासबाट हामी सफल भयौँ। त्यसले विभिन्न विघ्न बाधाहरू थाँतिरहेका योजना परियोजनाहरूलाई वैधता दियो, कानुनी रूप दियो, जसले गर्दाखेरि यो संस्थाले एउटा पड्को लिनलाई अगाडि बढ्यो। यो कुरा पनि यहाँलाई म स्मरण गर्न चाहन्छु। र यसलाई म खास गरेर त्यति बेलाका हाम्रा सहकुलपति र त्यति बेलाका स्वास्थ्य मन्त्री उपेन्द्र यादवलाई हृदयबाट नै धन्यवाद र उहाँप्रति म आभार व्यक्त गर्न चाहन्छु भने उहाँले सानो पिरियडमा नै स्वास्थ्य मन्त्रीको जिम्मेवारी लिए तापनि हाम्रो आग्रहमा उहाँले महिना दिनभित्रमै उहाँले सञ्चालक परिषदको मिटिङ बोलाएर यो संस्थालाई निकास दिने उहाँले ठुलो सहयोग गर्नु भएको छ भन्ने म यहाँ सबैलाई ध्यानाकर्षण गर्न चाहन्छु। र यही गरी परिप्रेक्ष्यमा यो सञ्चालक परिषदको बैठकले दिएको एउटा निकासका साथसाथै यस संस्थामा विगत 14 वर्षदेखि कर्मचारी साथीहरूको वृद्धि विकास रोकिएको, शिक्षा र हाम्रो शिक्षक साथीहरूको 8-9 वर्षदेखि रोकिएको वृद्धि विकास र को पनि फर्को हामीले लिन सफल भएको छौँ। किनभने यो वृद्धि विकास यतिका वर्षदेखि बन्द भएर हाम्रा साथीहरूमा एउटा निराशापन, एउटा डिप्रेसन जस्तो स्थिति र पलायन हुने एटिच्युडहरू डेभलप भएर धेरै नै काङ्ग्रेस साथीहरू पनि पलायन हुने बाध्यतामा गए। अब त्यसलाई हामीले रोक्न सक्छौँ कि भनेर एउटा अथक मेहनत, मैले मात्र भन्दिनँ, म यो मेरो टोटल टिम, बिपी ग्यासको फ्यामिली सबैको सहयोगबाट यो सम्भव हुन गयो र संस्था आज बलियो गएर उभिने मौका पाएको छ भन्ने म यहाँ सबैको ध्यानाकर्षण चाहन्छु। त्यो सँगसँगै यो संस्थामा रोकिएका प्रविधिहरू पनि 2-2 पटक हामीले यही आर्थिक वर्षदेखि पुगाउन तपाईँहरूकै सहयोगमा, तपाईँहरूकै सद्भावनामा, तपाईँहरूकै आशीर्वादले हामी सम्भव गर्न सक्यौँ। यो भन्दाखेरि म के भन्न चाहन्छु भने यो मौका मेरो कार्यकालमा मैले पाएको हुँदै म के भन्छु भने म तपाईँहरूप्रति आभारी छु, जीवनमा आभारी किन रहन्छु भने मैले केही तपाईँहरूको मनभित्र एउटा सकारात्मक सोच राख्न सके कि यो मान्छे खराब रहेनछ, यो मान्छे केही सक्नु रहेछ भन्ने एउटा सकारात्मक सोच जुन तपाईँहरूको बिचमा मैले ल्याउन सकेँ, त्यो तपाईँहरूको आशीर्वादले हो। मैले राजनीतिक भाषण गरेको छैन, हुनसक्छ म भावनामा र प्रेरित भएर बोल्दैछु होला, तर दिस इज माई लाइफ टाइम एचिभमेन्ट, आई क्यान नट थिङ्क मोर देन दिस, दिस इज माई लाइफ टाइम एचिभमेन्ट, नो मनी क्यान गिव मी, नो मनी क्यान गिव मी एनी सेटिस्फ्याक्सन, नो एनी फिजिकल एचिभमेन्ट क्यान गिव मी टु गेट दिस टाइप अफ सेटिस्फ्याक्सन विच हेज गिवन मी, बट आई एम अगेन रिपिटिङ म तपाईँहरूप्रति आभारी छु, तपाईँहरूले यो गर्ने मौका मलाई दिनुभयो। र मेरो चिकित्साको यात्रामा एउटा मेरो ऐतिहासिक पड्को हो, त्यो मेरो लागि ठुलो कुरो हो र तपाईँहरूकै आशीर्वादले यो सम्भव भएको कुरो म यहाँ सबैको ध्यानाकर्षण गर्न चाहन्छु। यसै परिप्रेक्ष्यमा अब केही थाँतिरहेका कुराहरू मध्ये अब यही कार्तिक 26 गते आउँदो कार्तिक 26 गते 9 वर्षदेखि मैले डाटा हेर्दाखेरि 9 वर्षदेखि नहुन सकेको के अरे यो दीक्षान्त समारोह त्यही कार्तिक 26 गते सम्माननीय प्रधानमन्त्रीजीको अध्यक्षतामा हुने निश्चित भएको छ र यसको तयारीको लागि हामी सबै लागेको छौँ भन्ने पनि यहाँहरूलाई म ध्यानाकर्षण गर्न चाहन्छु। संस्थामा विगतमा धेरै रोकिएका अभ्यारोपणहरू पुग्दैछ, यो सबै तपाईँहरूले आशीर्वादले तपाईँहरूकै सहयोगले पुग्दैछ र भविष्यमा अझै पनि पुग्दैछ, मेरो 7-8 महिनाको कार्यकालमा अझै पनि यसरी पुगाउँदै म जानेछु भन्ने तपाईँहरूको अगाडि एउटा वचनबद्धता र एउटा के अरे भने कमिटमेन्ट, म जबसम्म हुन्छु तबसम्म तपाईँहरूको भलाइको लागि गर्छु, मर्छु, म मर्ने तयार छु, त्यति विश्वास म गर्न चाहन्छु तपाईँलाई।
र अर्को कुरोमा के भन्न चाहन्छु, कृपया यसलाई एउटा व्यावहारिक कुरा लिनुहोला, एउटा प्र्याक्टिकली लिनुहोला। किनभने मेरो यो 5 वर्षको कार्यकाल, मैले 2.5 वर्ष काम गर्न पाउँदा पनि मैले के कति काम गरेँ। अब यसका केही फिजिकल रिक्वायरमेन्ट अर्थात् हामीले भौतिक रूपमा संस्थाको शैक्षिक क्षेत्रमा, बिरामीको सेवाको क्षेत्रमा या अनुसन्धानको क्षेत्रमा हामीले गरेका, मेरो कार्यकालमा 2.5 वर्ष मैले काम गर्न पाउँदा पनि मैले गरेका कुराहरूको केही लिस्टहरू भन्न चाहन्छु। कृपया अल्छी नमानिकन, धैर्य राखिकन सुनिदिनु होला भन्ने मेरो हार्दिक अनुरोध छ। र यसले के देखाउँछ भने, मैले तपाईँहरूको सेवाको लागि, त्यो संस्थाको लागि मैले जुन एउटा इमान्दारीपूर्वक गरेका प्रयासहरूको थाले एउटा लिस्ट हो। बोल्दा बोल्दै केही छुट्ला, माफ गर्नुहोला। तर के भन्न चाहन्छु भने, यो अस्पताल 150 शैयाको अस्पताल थियो, यसको विकास विस्तार हुँदै अहिले 913 शैयामा छ भन्ने कुरो यो अस्पतालको डाटाले भनिरहेको छ। मेरो कार्यकालमा म यहाँ आउँदाखेरि कोरोनाको महामारी थियो, र त्यो महामारीको बेलामा म यहाँ प्रवेश गरेँ मेरो पहिलो नियुक्तिका साथ। त्यस बेलामा यहाँ 32 वटा ICU थियो, त्यसलाई हामी सबैले मिलेर 74 ICU बनायौँ। आज यस यस धरानका या पूर्वाञ्चलका बिरामीहरूले पहिलेको तुलनामा राम्रो सेवा पाएका छन्, तर अझै पनि यो अपूर्ण छ। र यसलाई अझै 74 बाट 150 पुर्याउने योजनामा म कार्यरत छु, र निकट 3 महिनाभित्रमा म यसलाई 150 वटा ICU पुर्याउने म प्रयासमा छु। तपाईँहरूको आशीर्वाद रह्यो भने यो सम्भव हुन्छ र भएर रहन्छ। म यति तपाईँहरूको अगाडि वचनबद्धता म राख्न चाहन्छु, किनभने आइसियु यो एरियाको एउटा डिमान्ड हो, यो एरिया बिरामी बचाउने एउटा थल हो। त्यसले गर्दाखेरि यो मेरो कार्यकालको प्रायोरिटी पनि, यो कुरा म भन्न चाहन्छु। त्यसरी नै इमर्जेन्सीमा हामीले त्यसको एक्सटेन्सन गरेर, त्यसको डेभलप गरेर हामीले 40 वटा जेनेरेटर बेड, 8 वटा एरियामा इलेक्ट्रिक बेड विथ मोनिटर सहित हामीले कम्प्लिट गरेर त्यसलाई सञ्चालनमा ल्याएर बिरामीहरूको एउटा क्वालिटेटिभ गुणस्तरीय उपचार पहिलेको तुलनामा भएको छ भन्ने कुरो, इभन यहाँका जनमानसहरूको पनि रिपोर्ट छ भन्ने यहाँहरूलाई म ध्यान आकर्षण गर्न चाहन्छु। केही वर्षदेखि यहाँ बन्द फार्मेसी थियो, त्यसलाई म आएदेखि यसलाई खोलेको प्रस्ताव थियो। मेरो 1 वर्षको वनवासमा त्यसलाई विभिन्न कारणले बन्द गरियो, तर त्यसलाई फेरि पुनः सञ्चालनमा हामी ल्याउने भइसकेका छौँ। अब यसलाई 1 महिनादेखि 2 महिनाभित्रमा हामी यसलाई सञ्चालनमा ल्याउँछौँ, र यो राष्ट्रिय बिमा योजना अन्तर्गतका जति पनि औषधि किन्नेहरू, अब हाम्रा प्यारा बिरामीहरूले यही फार्मेसीबाट किन्न पाउनेछन् भन्ने पनि तपाईँहरूलाई म एउटा कमिटमेन्ट, आफ्नो यो एउटा कमिटमेन्ट देखाउन चाहन्छु। र त्यसमा हामी दिनरात कार्यरत छौँ, यसमा मेरा पदाधिकारीको ठुलो सहयोग छ, मलाई र सबै साथीहरूले यसमा सहयोग गर्नुभएको छ। यो एक्लै मैले सोचेर मात्र हुँदैन भन्ने, यो पनि म यहाँ ध्यान आकर्षण गर्न चाहन्छु। अर्को कुरो, मेरै कार्यकालमा यहाँहरू सबै सर्विदेशी छ, यहाँ 256 साइजको सिटी स्क्यान यहाँ जडान भएर सेवामा आएको छ नि छ। अर्को कुरो म के भन्न चाहन्छु भने, एमआरआई ठुलो समस्या छ थियो, तर अब यो रहँदैन। कसरी रहँदैन भने, नेपाल सरकारले आजसम्म पूर्ण बजेट नदिएको हुँदा हामीले सल्लाह गरेर ब्याङ्कबाट ऋण लिएर पनि एमआरआई 1.5 टेक्सा हाईको एमआरआई हामीले किन्ने प्रोसेसमा गएर अब यो अन्तिम रूपमा छ, र आउँदो 3 महिनाभित्रमा यो एमआरआई यहाँ जडान भइसक्छ। अब समय परिस्थितिले हामीलाई साथ दिँदै गएको खण्डमा, त्यसैले एमआरआईको पनि आवश्यकता जुन फर्केको थियो त्यो पनि अब सल्युसनतिर गइसकेको कुरा भन्न चाहन्छु। अर्को कुरा, हामीले यसपालि नेपाल सरकारसँग तपाईँहरूको प्रयासबाट लबिङ गरेर
तुलनात्मक रूपले केही असल बजेट पाएको हुनाले तमाम पुराना उपकरणहरू जुन 20-25 वर्षदेखि मर्मत समाज पनि गतिलो भएको थिएन तिनीहरूलाई हामीले विस्थापित गरेर अब नयाँ उपकरणहरू ल्याउने हामी प्रोसेसमा गइसकेका छौँ। कतिपयहरू उपकरण केही खरिद भएर जडा पनि भइसकेका छन्। कतिपय उपकरणहरू अहिले प्रोसेसमा छ र निकट भविष्यमा 2-3 महिनाभित्रमै यो जडान हुँदै जानेछन्। र खास गरेर हामीले डेन्टल कलेजमा सर्टन इन्स्ट्रुमेन्ट्सहरू नभएर डेन्टल कलेजको सेवा अवरुद्ध थियो। डेन्टल कलेज नेगेटिभ ब्यालेन्समा गएको थियो। त्यसलाई परिपूर्ति गर्नलाई हामीले त्यसलाई टप प्रायोरिटीमा राखेर हामीले 30 डेन्टल चेयर थप्यौँ र बाँकी अरू 30 साइन्स चेयर पनि हामीले थप्ने जाँदैछौँ भने हामीले ओपिजी मेसिन पनि इन्स्टल गरिसक्यौँ। सिबिसिटी हामी अब खरिद प्रक्रियामा गइसकेका छौँ र सँगसँगै हामीले क्याड क्याम्प पनि हामीले खरिद गर्ने प्रोसेसमा गइसकेका छौँ। र यहाँ म के भन्न चाहन्छु भने यी सेवाहरू जहाँ कमजोर छन् त्यसलाई बलियो बनाउँदै जाने, जहाँ नन प्रोडक्टिभ छ त्यसलाई प्रोडक्टिभ गर्दै लैजाने, अर्थात् संस्थाको आर्थिक पक्षलाई कसरी बलियो बनाउन चाहिन्छ, कसरी बलियो बनाएर लाउन सकिन्छ भन्ने सोचका साथ डेन्टल सर्जरी डेन्टल कलेजलाई हामीले प्रायोरिटीमा राखेको हौँ। किनभने यहाँ केही चिजका कमी, केही उपकरणका कमीहरूले नेगेटिभ ब्यालेन्समा गएको कुनै डेन्टलका साथीहरूको कमी कमजोरीले होइन। त्यसले गर्दाखेरि हामी व्यवस्थापन पक्षले गर्नुपर्ने कर्तव्य धर्म अब सुरु भएको छ र यसको परिणाम हजुरहरूले 3 महिनापछि पाउनुहुन्छ र मेरो कार्यकाल सके पनि त्यसपछि याद गर्दै हुनुहुन्छ कि यो फलानु आएर के गरेर गयो, त्यसले मेरो ठुलो सम्पत्ति हुनेछ यहाँबाट लिएर जाने, यहाँबाट लिएर जाने मेरो गिफ्ट नै त्यही हुनेछ कि मैले के गरेँ, मैले के गर्न सकेँ तपाईँहरूको आशीर्वादले, मेरो पदाधिकारीहरूको सहयोगले, मेरो टिमले। र योभन्दा खुसी कुरो एउटा व्यक्तिलाई के हुन्छ तपाईँले आफै कुरा गर्नुहोस्। एउटा व्यक्तिलाई योभन्दा गतिको खुसी के हुन सक्छ? म त्यसैले तपाईँहरूप्रति बारम्बार भन्दैछु आभारी छु, तपाईँहरूले मलाई मौका दिनुभएको छ र मैले काम गर्ने मौका पाएको छु। भन्दै के अरे मातृ शिशु 400 सयको अस्पताल स्वयं एउटा ठुलो स्ट्रक्चर। अहिले अस्पताल जुन पुरानो यो इन्डिया गभर्मेन्टको जुन कोलाबरेसनमा बनेको संस्था एउटा ठुलो विशाल रूप आउँदैछ। हामीले यसलाई कार्तिक 26 गते नै, म त्यो पनि नयाँ कुरा भन्दैछु यहाँहरूको अगाडि, कार्तिक 26 गते नै अस्ति मन्त्री सम्माननीय प्रधानमन्त्री माननीय मन्त्रीजी हुनुहुन्छ कुरा हुँदाखेरि सकिन्छ भने यसलाई 26 गते नै दीक्षा समारोहकै बेलामा यसलाई चाहिँ उद्घाटनमा लगाउँ भन्ने कुरामा मैले अस्ति विदेशबाट फर्किँदाखेरि सरकारवाला सर काठमाडौँमा मिटिङ गरेँ। मिटिङ गरेर उनीहरूले कमिटमेन्ट त देखाएका छन् तर हामीले जसरी भए पनि दीक्षान्त समारोहको बेलामा एमसिएच मातृ शिशुलाई अपरेसनमा ल्याउने उद्घाटन गराएर अपरेसनमा ल्याउने र जुन यो मातृ शिशुपट्टिको जुन अप्ठ्याराहरू छन्, इन्फ्रास्ट्रक्चर गाह्रो अप्ठ्याराहरू छन्, त्यसलाई पनि एउटा नयाँ रूप दिएर क्वालिटी अफ सर्भिसलाई अगाडि बढाएर एजुकेसन क्षेत्रकै मेडिकल एजुकेसनलाई पनि अलिकति बलियो बनाएर लग्ने प्रयासमा अहिले आएर मातृ शिशु कल्याणको जुन छ इन्फ्रास्ट्रक्चर छ त्यसको 90% काम भइसकेको छ र 10% यही 2-3 10% यही 2-3 महिनामा सिद्ध्याएर यसलाई कार्तिक 26 गते उद्घाटन गराएर प्रयोगमा ल्याएर बिरामीहरूको गुणस्तर सेवामा अर्को प्रको हान्ने पनि जुन भएको छ यो सबै तपाईँहरूकै आशीर्वादले भएको छ, यो सबै तपाईँहरूकै कारणले भएको छ र म पुनः भन्छु म तपाईँहरूप्रति आभारी छु किनभने यी सब ऊर्जा तपाईँहरूले मलाई दिनुभएको हो, यो गर्ने इच्छा शक्ति तपाईँहरूले मलाई बढाउनु भएको र यसको लागि म पुनः पनि तपाईँहरूप्रति आभार व्यक्त गर्दछु। नम्बर आभार व्यक्त गर्नुभयो कुनै पनि अप्ठ्यारो लागेको छैन, खुसी लागेको छ कि म यसरी बोल्न भएको छु तपाईँहरूलाई। अब भन्दै जाँदाखेरि यो 400 सयको अस्पताल अब 2-3 महिनाभित्रमा यो ह्यान्डओभर भएर सर्भिसमा जाँदैछ भने
अर्को कुरा यहाँ सबभन्दा महत्वपूर्ण कुरा अङ्कोलोजी क्यान्सरको उपचारको लागि हामीले अहिले आएर प्रिलिमिनरी स्टेजमा ओपिडी सर्भिसदेखि लिएर केही इन्टरनल मेडिसिन भित्रका बेडको एडजस्टमेन्ट त गर्यो तर अहिले आएर हामी के गर्न सकेका छौँ भने यी 30 बेड जुन रिक्वायरमेन्ट छ मिनिमम रिक्वायरमेन्ट क्यान्सर पेसेन्टको लागि हाम्रै इन्फ्रास्ट्रक्चरभित्र हामीले राख्ने भयौँ गर्ने भयौँ र यो महिना दिनभित्रमा नै यसलाई हामीले सञ्चालनमा ल्याउने परिस्थितिमा पुगिसकेको छौँ र यसमा हामी कार्यरत छौँ। त्यो पनि यहाँहरूको म ध्यानकर्षण गर्न चाहन्छु कि क्यान्सर रोगीको उपचार फुलफ्लेजेड रूपमा हामी सुरु गर्छौँ यसको लागि समय सीमा 1 महिना छ। यो पनि यहाँहरूलाई मैले ध्यानकर्षण गर्न चाहे। अर्को कुरो कृपया मेचीदेखि महाकालीसम्म काठमाडौँ बाहेक त्यो पनि कृतिपुरमा बर्न सेन्टर छ तर बिपिकेएचएसले अब महिना दिनभित्रमा बर्न सेन्टर बर्न वार्डको सेवा सुरु गर्दैछ भन्ने कुरा पनि म तपाईँहरूलाई यहाँ गर्न चाहन्छु। अब फेरि बताएँ यो सबै चिज गर्दै गराउने तपाईँहरूकै इच्छा शक्ति तपाईँहरूकै आशीर्वादले हो अरू के पनि होइन। नत्र भने बर्णेदेखि महाकाली कहिले थिएन भने अब आएर अहिले आएर महिना दिनभित्रमा कसरी सञ्चालन हुँदैछ त भनेपछि यो सबै तपाईँहरू प्रेरणाको स्रोत तपाईँहरू ऊर्जा शक्तिको स्रोत किनभने तपाईँहरूको आशीर्वादले नै मलाई गर्ने ऊर्जा दिइरहेको छ र यस्तो यस्तो नयाँ नयाँ चिज गर्ने जुन मलाई ऊर्जा दिनुभएको छ पुनः आफ्नो आधार यहाँहरूको अगाडि व्यक्त गर्न चाहन्छु। अर्को कुरा नेपाल सरकारले पनि यसपालि हामीलाई माया गरेको सहयोग गरेको तुलनात्मक रूपले अगाडि बढेको कुरा पनि यहाँ सबैलाई म ध्यानकर्षण गर्न चाहन्छु। नेपाल सरकारले अति आवश्यक उपकरणहरूमा मेमोग्राम सिआर बायोकेमिस्ट्री एनालाइजर्स एनेस्थेसिया वर्केसेसन्स इक्मो एक्सेथान बेड पोर्टेबल अल्ट्रासाउन्ड सञ्चालनमा ल्याइँदैछ र हामीले बर्न युनिटको लागि 20 बेड हिजो मात्र नै हामीले जडान गरिसकेका छौँ र बाँकी बेड अब हामी 1-2 दिनभित्रमै जडान गर्दै महिना दिनभित्रको योजनालाई पूर्ण रूप दिने रूपमा हामी अगाडि बढेको कुराहरू बेडको पनि जडान भइरहेको कुरा भइसकेको कुरा पनि म यहाँ भन्न चाहन्छु। र त्यसै गरी के अरे त्यो फार्मेसी बिल्डिङ पनि अब ह्यान्डओभरको परिस्थितिमा पुगिसकेका छ र वर्ल्ड वाइड त्यसकै 2nd फ्लोरमा हुँदैछ भन्ने पनि अब भन्न चाहन्छु। र वर्ल्ड वाइडको लागि हामीले एनसिएस गरेको जनशक्ति एसोसिएट प्रोफेसरलाई पनि हामीले यहाँ पोस्टिङ गराइसकेको छौँ। त्यसले गर्दाखेरि सेवा मात्र इन्फ्रास्ट्रक्चर र बेडले मात्र हुँदैन इन्स्ट्रुमेन्टले मात्र हुँदैन त्यसलाई सञ्चालनमा ल्याउने कुराहरूको पनि यहाँ प्रतिबन्ध भइसकेको कुरा पनि यहाँ म भन्न चाहन्छु। अब यो संस्थाले इन्टरनेसनल लेभलमा एक्सपोजर मेरोडम अन्डरस्ट्यान्डिङ समझदारी र सम्झौताका कुरा म अलिकति यहाँ राख्न चाहन्छु। बिपी कोइराला विज्ञान प्रतिष्ठानले 2049 सालमा स्वायत्त संस्थाको रूपमा विकास तथा विस्तार गरी अन्तर्राष्ट्रिय स्तरको सेन्टर अफ एक्सलेन्सको रूप विकास गर्दाखेरि त्यही सन्दर्भमा बेल्जियमको इन्स्टिच्युट अफ ट्रपिकल मेडिसिन एन्ट्रेपमा संस्थागत रूपले कालाजोरको नियन्त्रण निवारणको लागि 5 मासको लागि विगत 1.5 वर्ष अगाडि हामीले पुनः त्यसलाई पुनर्जीवित गरेर हामीले पुनः त्यसलाई उसको अन्डरस्ट्यान्डिङमा लगाएर एमएमा गएर हामीले गरिसकेको कुरा पनि यहाँ याद दिन चाहन्छु। नेदरल्यान्डको मास्ट्रिक्ट युनिभर्सिटीसँग पनि सरकारले गर्नको लागि हाम्रो बायोलेट्रल डायलग भइरहेको छ र निकट भविष्यमै हामी सम्झौता गर्दैछौँ भन्ने कुराको पनि यहाँ म सबैको ध्यानकर्षण गर्न चाहन्छु। र साथसाथै म भर्खरै इङ्ल्यान्डको टुरमा हुँदाखेरि संस्थागत रूपले अफिसियल टुरमा थिएँ म कुनै म व्यक्तिगत घुम्न गएको होइन त्यो इङ्ल्यान्डको म 4-5 चोटि पहिले पनि गइसकेको ठाउँ हो र यसपालि म गएको थिएँ 2 कामले एउटा बोल्टन युनिभर्सिटी म्यान्चेस्टरसँग एमयु गर्ने
त्यो कुराहरू त फोटाहरू सामाजिक सञ्जालमा पनि आइसकेका छन्, साथीहरूले पनि हेर्नुभएको होला भनेको विश्वास राख्दछु। र उनीहरूले एकदमै इच्छा व्यक्त गरेका छन् र केही समयभित्र नै बोल्टन युनिभर्सिटी म्यान्चेस्टरसँग हाम्रो एमयु हुँदैछ। एमयु अन्तर्गत विद्यार्थीको एक्सचेन्ज, फ्याकल्टीको एक्सचेन्ज दुइटै, के अरे बिरामीको सेवातिर होस्, अनुसन्धानतिर होस्, रिसर्चतिर होस्, सबैतिर होस् भन्ने कुरो पनि यहाँ गणग्रहण म गर्न चाहन्छु। त्यसैले अन्तर्राष्ट्रिय लेभलमा पनि हाम्रो विस्तार, अन्डरस्ट्यान्डिङको विस्तार भइरहेको कुरो पनि यहाँ भन्न ध्यानकर्षण गर्न चाहन्छु। र यही परिप्रेक्ष्यमा यो जुन वृत्ति विकासको कुरा अघि हामीले गऱ्यौँ, त्यो गर्दा गर्दै हामीले नियमावली संशोधनको पनि केही कुराहरू म यहाँ राख्न चाहन्छु। 2055 साल आवश्यक संशोधन सुधार गर्न नेपाल सरकारले लोक सेवा आयोगको सामान्य सिद्धान्त बमोजिम शैक्षिक तथा कर्मचारी सेवा सरसुविधा सम्बन्धी नियमावली मसौदा लेखन पुर्याउनलाई लोक सेवा आयोगबाट पनि परामर्श प्राप्त भएको साथ यही गएको सञ्चालक परिषदको 45 सभामा यसलाई अप गृह कार्यकारी एवं अन्य यसलाई परिमार्जित गरेर लैजाने गरी यसलाई के अरे परिमार्जन गरेर आउँदो सञ्चालक परिषदमा चाहिँ यसलाई पारित गर्ने कुरा पनि म यहाँ भन्न चाहन्छु। र यो संशोधनको कार्य पनि तीव्र गतिले हुँदैछ र यो दीक्षान्त समारोहको अग्रिममा जुन गेस्ट लिस्टको लागि हामी सञ्चालक परिषद मिटिङ बसाउँदैछौँ त्यसमा यो एजेन्डा हामी राख्छौँ र यो संस्थासँग धेरै नै सेन्सिटिभ कुरा भएको हुनाले त्यसलाई हामी पारित गर्छौँ भन्ने कुरा म यहाँ भन्न चाहन्छु। अर्को कुरो अब यो संस्थाको बारेमा यति कुरा गर्दाखेरि यो संस्था नेपाल लगायत पूर्वाञ्चल क्षेत्रका धरोहरको रूपमा भए तापनि यो संस्था आज यति बलिएको छ, उभिएको छ भने यहाँको स्थानीय निकाय, स्थानीय सरकार, प्रदेश सरकार, यहाँका बुद्धिजीवी, व्यापारी, राजनीतिक साथीहरू, विभिन्न पार्टीका साथीहरू सबैको सहयोगले यो संस्था आज बलियो भएको छ। र म यही प्राङ्गणबाट सबैसँग हार्दिक अनुरोध गर्न चाहन्छु भने यो संस्थालाई जुन विभिन्न कार्यका समयमा राजनीतिक कारणले, राजनीतिक हस्तक्षेपले हाम्रो स्वच्छतामा जुन प्रहार भयो, स्वच्छतामा प्रहार भएर आज हामी ऋणात्मक स्थितिमा गयौँ। चिकित्सा शिक्षा आयोगको गलत नीतिले गर्दाखेरि हामीले हाम्रो जुन स्रोत र साधन थियो वर्षको झनै झनै 100 करोड रुपियाँ त्यो गुम्यौँ। अहिले आएर दुर्भाग्यवश भन्नु परिरहेको छ, म इच्छुक छैन बोल्न यो भाषा, तर म बाध्य भएर यहाँहरूको अगाडि मैले राख्नै पर्छ किन यो सिपाहीको रूपमा आफ्नो मालिकको अगाडि कुरा राख्नै पर्छ मैले, नत्र भने म बैमान सिपाही भएछु। त्यसैले मालिकको अगाडि मैले एउटा इमान्दार सिपाहीको रूपमा के भन्न खोजिरहेको छु भने राष्ट्रिय बिमा पोलिसी अन्तर्गत हामी सहभागी हुँदाहुँदै पनि आज 55 करोडको आसपासमा हाम्रो पैसा होल्ड भएको छ। आज दसैँको मुखमा हाम्रो कमाएको पैसा, हाम्रो कमाउने पैसा यता चिकित्सा शिक्षाको गलत नीतिले घुम्ने, अर्को सरकारको नीतिमा पार्टिसिपेट गर्दाखेरि 55 करोड रुपियाँ होल्ड हुने, अब हामी कता जाने त, अब हामी कता जाने त, हामी कसरी बाँच्ने त, कसरी उभिने त भनेपछि यो मर्मलाई, यो मर्मलाई, यो समस्यालाई समाधान गर्नलाई यहाँ उपस्थित बिपी क्याचेसका हाम्रा परिवार साथीहरू छँदैछन्। तर यो समस्या राख्ने सम्पूर्ण राजनैतिक पार्टीसँग, सम्पूर्ण बुद्धिजीवीहरूसँग, सम्पूर्ण सरकारवाला उद्योगपतिहरूसँग म हार्दिक अनुरोध गर्न चाहन्छु भने यस्ता किसिमका हस्तक्षेप हट्न हटाउनमा कसरी सहयोग हुन्छ, कृपया मैले यही फर्मबाट बिपी क्याचेस परिवारको तर्फबाट, बिपी क्याच पदाधिकारी तर्फबाट मैले हार्दिक अनुरोध र आग्रह दुइटै गरेँ। अब बोल्दै जाँदाखेरि यो संस्था भारत सरकारको जोइन्ट भेन्चर, भारत र नेपालको लागि एउटा ठुलो फ्रेन्डसिप, एउटा ठुलो अन्डरस्ट्यान्डिङ, छिमेकी
मित्रहरूको रूपमा त्यो संस्था उभ्न पुग्याउनमा भारत सरकारको ठुलो योगदान रहेकोले भारत सरकारलाई म मेरो संस्था मेरो विद्यास परिवारको तर्फबाट धन्यवाद र आफ्नो आभार व्यक्त गर्दछु। र यो संस्थालाई सकारात्मक रूपले अब हेर्नलाई वर्तमान सम्माननीय प्रधानमन्त्रीज्यू कुलपतिज्यू र माननीय हाम्रा मन्त्रीज्यू प्रदीप पौडेलज्यू सबैले यसलाई प्र्याक्टिकली यसलाई कसरी समाधान गर्नेतिर उहाँहरू सकारात्मक हुनुहुन्छ र उहाँलाई म यसको के अरे लागि धन्यवाद दिँदैछु। तर कार्यान्वयन पक्ष चाहिँ कार्यान्वयन नभइसकेको हुनाले अझै पनि हामी हाम्रो मेहनत पुगेको छैन जस्तो मलाई लागिरहेको छ र त्यसमा हामी सबैले मिलेर अझै मेहनत गर्नुपर्छ। खालि आश्वासन पाएर हुँदैन किनभने रोगको उपचार सही तरिकाले भएन भने त्यो बिरामी या त्यो परिस्थिति त्यो समस्या समाधान हुन सक्दैन भन्ने विश्वासका साथ छु। त्यसैले गर्दाखेरि अब म के भन्न चाहन्छु भने यो संस्थाको जति पनि विघ्न बाधाहरू हामीले सबैले मिलेर यहाँ सल्भ गर्नुपर्छ र यो सबैको सरकारको विषय हो। हामी बिबिकेएसएसका फ्यामिली मेम्बर्स र बाहिरका सम्पूर्ण साथीहरू राजनीतिक साथी हुँ समाजकर्मी हुँ होइन सबैको सहयोग र सद्भावनाले मात्र सम्भव छ भन्न म चाहन्छु। अन्तमा एकपटक फेरि हाम्रा प्रमुख अतिथिज्यू मैले अघि भनिसकेँ प्राध्यापक डाक विमान झाको बारेमा मैले धेरै कुरा गरिसकेँ अब मैले धेरै कुरा गरिराख्नु पर्दैन। उपस्थित विशेष अतिथिज्यूहरू र सम्पूर्ण यहाँ बिबिकास र माया गर्ने विशेष अतिथिज्यूहरूलाई हार्दिक स्वागत र न्यानो अभिवादन प्रकट गर्ने त्यो भनाइ म यही अन्त्य गर्न चाहन्छु। धन्यवाद। प्रतिष्ठानका पूर्व पदाधिकारी जीवहरू दिदीजीहरू सारे दिदीजीहरू कलेजका प्रमुखजीहरू विभागीय प्रमुखजीहरू प्राध्यापकजीहरू त्यसरी फ्याकल्टी सम्पूर्ण फ्याकल्टीका शिक्षकजीवहरू कर्मचारी जीवहरू विद्यार्थी आमन्त्रित विशिष्ट महानुभावहरू विभिन्न सङ्घ संस्था निकाय प्रमुखजीवहरू प्रतिनिधिजीवहरू राजनीतिक दलका प्रतिनिधिजीवहरू